जयमासी, अनि म चितलङमा जो बस्छु। मेरो नाम रामाया तामाङ हो। मलाई एकदम प्रभुले राम्रो राम्रो महसुस दिनुभयो, आशिष पनि राखिनुभयो। हिजो र अस्ति कस्तो नराम्रो भइरहेको थियो, अनि मलाई एकदमै राम्रो भइरहेछ अहिले त। एकदम दिमाग पनि एकदम राम्रो भइरहेछ। प्रभुले एकदम राम्रो गर्नुभएको छ र प्रभुमा पाएदेखि पहिला कस्तो दिमाग नराम्रो थियो, कस्तो दिमाग खेल्थ्यो, कस्तो कस्तो हुन्थ्यो, रोएर हिँड्न मन लाग्थ्यो, बच्चालाई पनि कस्तो रिस उठ्थ्यो, श्रीमानलाई पनि कस्तो रिस उठ्थ्यो। अहिले म एकदम राम्रो भइरहेछ। मेरो श्रीमान पनि अहिले प्रार्थना विषय राखी अनि एकदम राम्रो भइरहेछ, भनेको टाइममा खर्च पनि पठाउनुहुन्छ, अहिले राम्रो भइरहेछ। छोरीले चाहिँ अलि राम्रो भएको छैन, छोरीले चाहिँ बुझेको पनि छैन, अनि छोराले पनि त्यति ऊ छैन, राम्रै छ छोराले पनि, जेठो छोराले। श्रीमानज्यूले पनि एकदम राम्रो गरिरहनु भएको छ अहिले त, पहिला त कस्तो नराम्रो थियो। गाउँको मान्छेले चाहिँ एकदम घृणा गर्छ, प्रभुलाई एकदम डहा गर्छ, म यस्तो एक्लो विश्वासी भएर कस्तो नराम्रो व्यवहार गर्छ, मलाई एक्लो पार्छ, अनि मलाई डर लाग्दैन, मलाई एकदम प्रभुमै जितेर आउँ जस्तो, एकदम प्रभुमै जित्न मन लाग्छ, एकदम राम्रो जीवन जिउन मन लाग्छ मलाई चाहिँ। एकदम प्रभुमा पाएपछि एकदम राम्रो राम्रो भएर आइरहेछ मलाई, एकदम मेरो जीवनमा परमेश्वरले एकदम राम्रो काम गरिरहनु भएको छ, अनि धेरै धेरै धन्यवाद परमेश्वरलाई। एकदम राम्रो जीवनमा एकदम राम्रो काम गर्नुभएकोमा परमेश्वरलाई एकदम धन्यवाद, धेरै धेरै हृदयदेखि नै धन्यवाद परमेश्वरलाई। एकदम परमेश्वरले एकदम सहायता दिनुभयो मलाई, कस्तो कस्तो जीवन थियो, कस्तो कस्तो अवस्था थियो पहिला, अहिले एकदम राम्रो गर्नुभएको छ। मेरो हृदयदेखि धन्यवाद छ मेरो परमेश्वर बुवालाई, एकदम धन्यवाद हृदयदेखि नै। एकदम राम्रो काम गरिरहनु भएको छ, अझै राम्रो राम्रो काम गर्न सकेको होस् परमेश्वरले मेरो जीवनमा चाहिँ। मेरो छोराछोरीले पनि विश्वास गर्न सकेको होस्, त्यो ठाउँको व्यक्तिहरूले पनि, मानिस त्यो ठाउँको धेरै प्रभुमा गयो भनेर डा गर्ने, हिंसा गर्ने मानिस व्यक्तिहरूले पनि प्रभुमै जिउन सकेको होस् पछि पछि। अहिले मलाई फाल्टो गरे पनि, एक्लो बनाए पनि, त्यो व्यक्तिहरूले पनि भोलि पर्सि विश्वास गर्न सकेको होस्, अनि मेरो वस्तु भाव बिमारी भएको बेला पनि परमेश्वरले एकदम निको पार्नु भएको छ, अनि छोराछोरी बिमारी भएको बेला पनि मैले प्रार्थना गरिदिन्छु। छोरीले चाहिँ अझ विश्वास गरेको छैन, छोरी बिमारी भएको बेला मैले प्रार्थना गरेको अनि निको भइरहेछ, अनि छोरीले अलि बुझेकै छैन, छोरीले त्यति महसुस पनि गरेको छैन, एकदम राम्रो भइरहेछ मेरो घरमा अहिले। यति नै हो सर।